यहाँहरू सबैजनालाई नमस्कार छ। आज हाम्रो 17औं दिन हामी निश्चल ध्यान योगको प्रयोग गरिरहेको छौं। तपाईहरु सबैजनालाई थाहा छ हामी निश्चल ध्यान योगलाई 21 दिनसम्म गर्छौं। अब हामीसँग धेरै दिन छैन, त्यसैले हामी जति सक्छौं यो नाभिको यो यात्रा, नाभिको यो कमललाई हामी जति सक्छ फुलाउँ ताकि हाम्रो जीवनमा हामी नाभि केन्द्रित भएर जीवन जिउन सकौं र अझ हामी गहिराईमा प्रवेश गर्न सकौं। भर्खरै श्रवण गर्दै हुनुहुन्थ्यो बाला भट्टराईको अत्यन्त सुन्दर भजन। उहाँ अत्यन्त राम्रो साधक पनि हुनुहुन्छ र न्यू बजाचार्यको संगीत थियो। मलाई अत्यन्त मनपर्ने शब्द र संगीत हो। गुरुको बारेमा गुरुको विवेचना गरिएको थियो। जति हामी गुरुको बारेमा जति वर्णन गरे पनि हामी थाक्दैनौं, किनकि हामीले ती दिव्यतम कुराहरू हामी उहाँबाटै सिकिरहेको हुन्छौं। गुरु एउटा व्यक्ति शरीरलाई होइन, हामी त्यो भित्रको चेतनालाई हामी गुरु मान्छौं। स्वयं भित्र नै त्यो गुरु तत्व हुन्छ। जब हामी गुरु तत्वलाई चिन्छौं तब बल्ल हामीले धेरै कुराहरू थाहा पाउन सक्छौं। अब हामी धेरै कुरा नगरी आजको 17औं दिनको यो विशेष साधनामा तपाईहरु सम्पूर्णलाई स्वागत गर्दछु र फेसबुक मार्फतबाट आज अडियो मात्र मैले प्रसारण गरेको छु, किनभने अलिकति नेटको हिसाबले पनि भिडियोमा अलिकति समस्या हुन सक्ला भन्ने हिसाबले मैले अडियो मार्फतबाट फेसबुकमा प्रत्यक्ष प्रसारण पनि गरिरहेको छु र यसको रेकर्डेड भिडियो करिबमा हामी 8 बजे फेरि प्रसारण गर्ने नै छौं। सबभन्दा पहिला आसनको स्थिरतालाई कायम गरौँ। ढाडलाई सिधा राखौं, आँखालाई बन्द गरौँ। अत्यन्त सहज हुने आसन, आफूलाई जुन आसनमा बस्दा लामो समयसम्म बस्न सकिन्छ त्यो आसनमा बसौं। आँखा बन्द गरौँ, मेरुदण्ड सिधा र 9 चोटी गहिरो लामो श्वास गर्छौं। अत्यन्त गहिरो लामो श्वासलाई लिँदै जाउँ र छोड्दै जाउँ। अत्यन्त सहजतापूर्वक, अत्यन्त सरलतापूर्वक, ग्रहणशीलताको भावले तान्दै जाउँ र छोड्दै जाउँ। अत्यन्त गहिरो रूपमा लामो श्वास लिँदै जाने, लामो श्वास छोड्दै जाने। यदि 9 चोटी श्वास प्रश्वासलाई हामी लिइसकेको छौं भने अब हामी मस्तिष्कलाई खुम्चाउने अथवा अझ तनाव दिने अभ्यास गर्छौं, जुन अभ्यासले यहाँहरूलाई रिल्याक्सेसन बनाउन मद्दत गर्दछ। अझ भनौं मस्तिष्क केन्द्रबाट हामीलाई नाभि केन्द्रमा जान मद्दत गर्दछ। अब तयारी रहौं। हामीले दुवै हातलाई पनि मुट्ठी कसौं, दुवै हातलाई, किनभने दुवै हात मुट्ठी कस्दा हामीलाई अझ स्ट्रेसमा आउन, अझ दबाव दिन सजिलो हुन्छ। त्यसकारणले गर्दा अब हामी तयारी गरौं। मुखलाई, मस्तिष्कको भावलाई एकैचोटी हामी खुम्चाउँछौं। जब 1 2 3 भन्छु तपाईहरु खुम्चाउन सुरु गर्नुस् र छोड्ने बेलामा स्वाट्टै छोड्दिने, बिस्तारै हैन है। अब हामी स्टार्ट गरौं। 1 2 3 एकदम खुम्चाउनुस्, मस्तिष्कलाई खुम्चाउनुस्, दुवै हात सहित खुम्चाउनुस् खुम्चाउनुस् खुम्चाउनुस्, अझ खुम्चाउनुस्, अझ खुम्चाउनुस्, अझ खुम्चाउनुस्, पुरापुर खुम्चाउनुस्, अझ खुम्चाउनुस्, स्वाट्ट छोड्दिनुस्, स्वाट्ट छोड्दिनुस्। रिल्याक्सेसनको भाव हो यो, रिल्याक्सेसनको क्षण हो यो। जब हामी एउटा अतिमा श्वासलाई लान्छौं, त्यसरी नै एउटा अतिमा जब हामीले तनावलाई, स्ट्रेसलाई अथवा हामी खुम्चाउँछौं, त फेरि हाम्रो
नर्मल साइजमा चेतनाले फेरि हामीलाई मस्तिष्कमा त्यो रिल्याक्सेसनको कुरालाई बोध गर्दछ। अझ हामी मस्तिष्कमा हेरौँ, चेतनालाई मस्तिष्कमा लैजाउँ, अझ रिल्याक्स बनाउँ, भित्रबाटै छोडौँ, भित्रबाटै छोडौँ, भित्रबाटै छोडौँ। जति धेरै भित्रबाट हामी रिल्याक्सेसनमा जान सक्छौँ, विश्राममा जान सक्छौँ, त्यति नै धेरै हामी ध्यानको गहिराइमा पनि जान सक्छौँ। अझ भनौँ, नाभिको केन्द्रमा प्रवेश गर्न सक्छौँ। अब हामी शिरबाट तल आउँ, हृदयतिर हेरौँ, छातीतिर हेरौँ, कतै डिस्कम्फर्ट छ कि, कतै हामीले अप्ठ्यारो बनाइरहेको छौँ कि, छातीलाई पनि हेरौँ, त्यसलाई पनि हामी लुज छोड्छौँ। जहाँ जहाँ हामीले अप्ठ्यारो बनाइरहेको छौँ सबैलाई छोडिदिन्छौँ, रिल्याक्स रिल्याक्स बनाउँछौँ, रिल्याक्स बनाउँछौँ। तल तल आउनुहोस्, खुट्टाहरू, ढाडहरू पछाडि जाउँ, कुम पनि हामीले धेरै अप्ठ्यारो बनाएको छौँ कि, सबैलाई सरर स्क्यान गरौँ चेतना मार्फत। अब हामी नाभि केन्द्रमा जान्छौँ, चेतनालाई नाभि केन्द्रमा लैजान्छौँ र कस्तो महसुस भइरहेको छ जान्छौँ। त्यो नाभि केन्द्रमा कस्तो खालको अनुभव भइरहेको छ, अनुभूति भइरहेको छ, त्यो जान्छौँ। किनकि हामी यत्रो 17औं दिनदेखि, आज 17औं दिन हो हाम्रो, 17औं दिनदेखि हामी त्यो नाभिलाई हेरिरहेको छौँ। त्यो नाभिभित्रको त्यो कमललाई हुर्काउँदैछौँ, फैलाउँदैछौँ, अथवा भनौँ अस्तित्वको त्यो मूल स्रोतको पहिचान गर्दैछौँ। त हामीलाई विभिन्न खालका सेन्सेसनहरू, संवेदनाहरू अनुभूति हुन सक्छन्। त्यसलाई हामी जानौँ। कस्तो खालको अनुभूति भइरहेको छ, चलेको जस्तो, तातो चिसो, भाइब्रेसन, झमझमाहट, अथवा केही स्पर्श र केही नभए पनि आउँदै गरेको श्वास र जाँदै गरेको श्वासले जब नाभिमा चोट दिन्छ, तब एक किसिमको सरसराहट तपाईलाई अनुभव हुन सक्छ। पुरापुर चेतनालाई त्यो ऊर्जामा लैजाउँ, नाभिको केन्द्र वरिपरि लैजाउँ। जति धेरै हामी निश्चल बन्न सक्छौँ, मैले बार बार यही कुरा 21 दिनसम्मै भन्ने छु, बोर मान्न पाउनुहुने छैन। बार बार हामी निश्चल हुन्छौँ, कोमल हुन्छौँ, सुशील हुन्छौँ, एउटा भोला भाला बालक जस्तो हुन्छ अबोध। तर तपाईँ अन्यश्रित रूपमा आफै नाभिमा पुग्नुहुन्छ, प्रयास नै गर्नु जरुरी छैन। त फेरि चेक गरौँ, मस्तिष्कलाई हामीले कसरी हेरिरहेको छौँ हेरौँ, कतै अझै पनि केही मनका पोकाहरूलाई मस्तिष्कमा राखिरहेको छौँ कि, उसले गर्दा यस्तो भयो, म त ठिक थिएँ भन्ने यावत कुराहरू छन् कि, त्यो बिस्कुनलाई पनि हटाइदिउँ, त्यहाँबाट नसुकाउँ, त्यो पोकोलाई पनि हटाइदिउँ। हटाउनलाई के गर्नुपर्छ? सधैँ एउटा क्वेसन्स आउन सक्छ। हटाउनलाई केही पनि गर्नु पर्दैन, मात्र नसमातिदिए पुग्छ। पुरापुर रिल्याक्स, पुरापुर रिल्याक्स। जति धेरै विश्राम, त्यति धेरै नै हामी मस्तिष्कबाट हृदय हुँदै मूल स्रोत यानि कि नाभि केन्द्रमा पुग्छौँ। पुरापुर अवेरनेस,
पुरोस् मा त्यो नाभि केन्द्रमा लैजानु कस्तो खालको सेन्सेसन भइरहेको छ त्यसलाई जानु। पुराफुर अवेरनेस होस सहित आफूलाई हामी चेतनालाई नाभि केन्द्र र रिल्याक्सेसनको भाव नाभिमा कस्तो खालको सेन्सेसन भइरहेको छ, कस्तो खालको ऊर्जा महसुस गरिराख्नु भएको छ, विचारले होइन, भावले होइन, चेतनाले अनुभूति गर्ने कुरा हो। जति धेरै हामी विचार र भावबाट एकाग्रता गर्न खोज्छौं, मस्तिष्कलाई प्रेसर पनि हुन सक्छ। यदि तपाईहरूले नाभिको ध्यान गर्दा नाभिको त्यो ऊर्जामा फ्लोलाई हेर्दा तपाईलाई मस्तिष्क भारी भइरहेको छ, मस्तिष्कमा एक किसिमको बोझ महसुस भइरहेको छ भने मित्रहरू तपाईं नाभिको ध्यान गर्दै हुनुहुन्न। विचारले नाभिको ध्यान गरेको जस्तो छ। विचारको माध्यमबाट हामी याद गरिरहेको छौं, जसले हामी नाभि केन्द्रमा भन्दा पनि याद चाहिँ नाभिमा छ, तर हामी मस्तिष्कमै काम गरिरहेको छौं। त्यसले हामीलाई रिल्याक्सेसन हुन दिँदैन। यो कुरा अत्यन्त साधकहरूले याद गर्नुपर्छ। नभए हामी 21 दिन त के हो, सिङ्गो जीवन नै हामी नाभिमा ध्यान दिए पनि यदि एकाग्रताको माध्यमबाट, विचारको माध्यमबाट, भावको माध्यमबाट ध्यान गर्यौं भने हामी कहीँ पनि पुग्न सक्दैनौँ। त्यसकारणले सुरुको अभ्यासबाट नै हामी जुन मस्तिष्कलाई खुम्चाउने अभ्यास छ, बरु यसलाई 5 पटक गर्नुहोस्, 7 पटक गर्नुहोस्, 10 पटक गर्नुहोस् र एउटा रिल्याक्सेसनको त्यो स्वाद कस्तो हो, त्यो एउटा विश्रामको स्वाद त्यो चाहिँ यहाँहरूले थाहा पाउनुपर्छ। होइन भने हामी सिङ्गो अहिलेसम्मको जीवनको यो यात्रामा सधैँ हामी एउटै कुरासँग डिल गर्यौं, त्यो स्ट्रेस। पल पल आफूलाई जोगाउने खेलमा, पल पल आफ्नो अहमलाई पृष्ठपोषण गर्ने खेलमा चेतना भन्दा हामी कति पर रह्यौं। त्यही भएर त हामीलाई छटपटी छ, त्यही भएर त हामीलाई पीडा छ, त्यही भएर त हामीलाई अशान्ति छ। पल पल आफूलाई जोगाउने नामले। त्यसकारणले जीवन प्रतिपल अज्ञात छ। एक निमेष पछि, एक पल पछि के हुन्छ भन्नै सकिँदैन। त्यसकारण जीवनको यति धेरै सुन्दरता छ। यदि वर्षौं पनि केही हुन्न भन्यो भने जीवन त कति निरस हुन्थ्यो होला। हामी कहिल्यै मर्दैनौँ भनेको कुरा यदि थाहा हुन्थ्यो भने यो जीवनमा ध्यानको के महत्त्व थियो। बुद्धले परिनिर्वाण, कहाँ महापरिनिर्वाण पाउन खोज्नुहुन्थ्यो। बुद्ध किन ध्यान गर्न जानुहुन्थ्यो? बुढा मान्छे देख्दा, बिरामी मान्छे देख्दा, मृत्यु भएको मान्छे देख्दा बुद्ध किन परिवर्तन, रूपान्तरित हुन खोज्नु पर्थ्यो? मृत्यु छ र त जीवनको यति धेरै मजा छ। उदाहरणको लागि एउटा गुलाबको फूल र एउटा प्लास्टिकको फूलमा के अन्तर छ? कतिजनाले गुलाबको फूल भन्दा पनि प्लास्टिकको फूल चाहिँ हामी सो गर्न चाहन्छौँ। किन भनेर सोद्धा यो कहिल्यै बिग्रिँदैन, न रङ्ग उड्छ, यो जस्तो हुन्छ त्यस्तै हुन्छ रे। तर म सोच्छु त्यहाँ के प्राण छ?
पक्कै छैन। त्यो वर्षौँ वर्षौँ जहाँ राख्नुहुन्छ त्यो प्लास्टिक फुल त्यस्तै रहन्छ, किनकि त्यहाँ प्राण छैन। गुलाबको फुल जब हामी 1-2 दिन मात्र ऊ फुल्छ, तर ऊभित्र जीवन्तता छ, प्राण छ। ठ्याक्क हाम्रो जीवनलाई यसरी नै दाँचौँ। हामी जति बाँच्छौँ, जति रहन्छौँ, 100% रहौँ। यसरी बाँचौँ, खतरनाक तरिकाले बाँचौँ। भोलि अन्तिम दिनमा यति पनि नरहोस् मनमा, मैले जीवनमा पुरा बाँच्न पाइनँ। त्यसकारण मित्रहरू, रिल्याक्सेसन केही कुरा नै छैन यदि साँच्चै भित्रबाट बोध गर्ने भए। कति बचाउन सक्नुहुन्छ तपाईँ? कति बचाउने, कति आफूलाई सुरक्षित बनाउनुहुन्छ, त्यति नै तपाईँको जीवन प्लास्टिकको फुल जस्तो हुन थाल्छ, सोकेसको फुल जस्तो। त्यसकारण जो व्यक्ति प्रतिपल हरेक परिस्थिति बीच आफूलाई छोडेर अथवा स्वीकार गरेर बाँच्छ, त्यो नै व्यक्ति फेरि नाभी केन्द्रित हुन्छ। मैले यत्रो किन ब्याकग्राउन्ड भनिरहेको छु भन्दा, खालि हामी नाभीमा ध्यान दिँदैमा मात्र तपाईँको जीवनमा नाभी केन्द्रित नहुन सक्छ। 21 दिन होला, त्यसपछि फेरि त हामी यही जीवनमा जान्छौँ नि। मेरो कन्सर्न त्यहाँनिर हो। 21 दिनको साधना पछि पनि जीवनमा नाभी केन्द्रित कसरी हुने? हामी 22औं दिनमा यसको समीक्षा पनि गरौँला, एउटा सत्सङ्ग पनि गरौँला। तर पनि जीवनलाई हामी अत्यन्त पूर्ण स्वीकार्य भएर, प्रतिपल अज्ञात चिजको प्रति समर्पित भएर हामी जब जिउँछौँ, अनायासै हामी नाभी केन्द्रित हुन्छौँ। तर हामी जन्मिँदै 3 किसिमको डरलाई हामी लिएर आएको हुन्छौँ। एउटा डर हामीलाई साउन्डको प्रति डर। ठुलो खालको केही साउन्ड आयो भने हामी तर्सिन्छौँ। यो जन्मजात लिएको केही गुणहरू छन् हामीमा। त्यसै उचाइको डर, हामीलाई हाइटको डर हुन्छ। माथिबाट झसङ्ग खस्यौ जस्तो भयो, फ्लाइटमा हामी जब ल्यान्ड गर्न बेलामा झसङ्ग हुन्छ नि, त्यो पनि हामीले जन्मजात लिएको फियर हो। त्यस्तै हामीलाई अननोन प्रतिको फियर, भनेको मतलब जे कुरा थाहा नै छैन त्यो अननोन प्रतिको फियर। उदाहरणको लागि राति 12 बजे तपाईँको घरमा कसैले नक गर्यो, तपाईँले एकैचोटि खोल्नुहुन्छ हुन्न नि, पहिला को हो, के हो, किन आयो, तपाईँ जाँच्न खोज्नुहुन्छ। किनभने हामीलाई अननोनलाई जब नोन गर्नुहुन्न, तब तपाईँले त्यो डरबाट बाहिर निस्किन सक्नुहुन्न। तर जीवन त अननोनै अननोन छ मित्रहरू। मैले यहाँ बुझाउन खोजेको, त्यो डर बीच पनि हामी अननोनमा नोन बनाउन सक्दैनौँ। अहिलेको 1 सेकेन्डको फ्युचर कसैले पनि प्रिडिक्ट गर्न सक्दैन। प्रिडिक्ट गर्न सक्छु भन्ने भ्रममा हामी नलगाउँ। र आध्यात्मिक साधकहरू प्रिडिक्टमा विश्वासै गर्दैन, प्रतिपल अज्ञातमा बाँच्न चाहन्छ, रम्न चाहन्छ, र त हामी नाभी केन्द्रित हुन्छौँ। पुरापुर रिल्याक्सेसन, बिल्कुल आफूलाई छोडौँ। पुरापुर नाभीमा याद गरौँ कस्तो खालको फ्लो भइरहेको छ। हामी अझ अबको केही दिन बढी ऊर्जामा हामी खेल्छौँ, ऊर्जासँग हामी डिल गर्छौँ, त्यहाँभित्रको स्पर्शलाई महसुस गर्छौँ। शब्दबाट होइन, भावबाट होइन, त्यो भित्रको चेतनाबाट हामी महसुस गर्छौँ। अब हामी दोस्रो चरणमा प्रवेश गर्दैछौँ मित्रहरू। दोस्रो चरण यहाँलाई मजाले थाहा छ, नाभिकै ध्यान, तर अलिकति गहिराई, सर्वस्वीकार, सम्पूर्ण कुराप्रतिको स्वीकार। एउटा स्वीकार नगर्दा अथवा गर्न नसक्दा कति धेरै पीडाहरू हुन्छ। हामी आफूले कुनै गल्ती गर्यौँ भने त्यो गल्तीलाई हामी सामान्य लिन सक्छौँ, तर अरूले अलिकति तलमाथि गर्यो भने त्यो दोषारोपण अथवा त्यो स्वीकार गर्न नसक्नाले कति दिन हामी छटपटाट हुन्छौँ, पीडामा रहन्छौँ। यो मनको खेल हो। त्यसकारण मनले तपाईँलाई केही समय पृष्ठपोषित गरे पनि, वाउ आहा भने पनि, फेरि एउटा समय हुन्छ तपाईँलाई खसाली पनि रहेको हुन्छ। जसरी दिन छ, रात छ, एउटा सिक्काको 2टा पाटा नै त हो नि जीवन। आज खुसी छ, तपाईँ खुसीमा गमक्क पर्नुभयो भने, भोलि दुःख छ, दुःखमा फेरि हामी लसक्कै हुन्छौँ। के छ अर्को शब्द? हामी शब्द नल्याउँ।
त भन्न खोजेको कुरा के हो भने हरेक भावलाई, हरेक विचारलाई जब तपाईँ सम्यक रूपमा स्वीकार्नुहुन्छ, त्यहाँ द्वन्द्व हुँदैन। तपाईँ फेरि नाभि केन्द्रमै रहनुहुन्छ। नाभि केन्द्रमा नरहने कुरा पनि म यहाँलाई भन्दैछु यो चरणमा। तपाईँ बढी मन चलाउनु भयो भने, तपाईँ विचलित हुनुभयो भने, डराउनु भयो भने, छटपटाट हुनुभयो भने, तपाईँ एक किसिमको ग्रिडहरू निक्लिन थाल्यो भने अथवा बेहोसी रूपमा जे जस्तो कृत्य गर्नुहुन्छ, बेहोसी रूपमा त्यो सबैमा नाभि प्रभावित हुन्छ। अथवा भनौँ नाभिभन्दा धेरै तपाईँ पर टाढा हुनुहुन्छ। पुरापुर ध्यान नाभिमा, कस्तो महसुस भइरहेको छ नाभिमा, त्यो केन्द्रलाई जानौँ र एकचोटि हेरौँ हाम्रो शरीर, मस्तिष्क सबैलाई एकचोटि हेरौँ। जिउ बसेको पोजिसन, छाती। प्रत्येक चरणमा एकचोटि हामी आफ्नो आसनहरूलाई पनि हामी हेर्नु जरुरी छ। हामी यसरी बेहोस पनि हुन सक्छौँ कहिलेकाहीँ। पीडा शरीरलाई दिएर हामी आनन्दको खोजी गर्यौँ भने कहिलेकाहीँ पुग्दैनौँ। शरीरलाई पनि शान्त राख्नुपर्छ, बल्ल मन शान्त हुन्छ। र आफ्नो तीनटा कुरालाई हामी चेक गरौँ। ओठमा मुस्कान, हृदयमा आनन्दको भाव, मुहारमा त्यो प्रसन्नताको आभा, त्यो पूर्णिमाको चन्द्र जस्तो त्यो आभा चाहिँ एउटा साधकमा आउनुपर्छ, विशेष त यो नाभि ध्यानमा। पुरापुर रिल्याक्सको भाव, एउटा अबोध बालकको भाव, अत्यन्त संयमित, अत्यन्त सरल, धैर्यवान भएर हामी नाभिको त्यो मोमेन्ट्समा, त्यो पलमा हामी हेरौँ। अहिलेसम्म हामीले जे जति गर्यौँ, चाहे प्रार्थना भनौँ, चाहे पूजा भनौँ, चाहे ध्यान भनौँ, त्यो सबै हाम्रै आफ्नो आनन्दको लागि हामीले गर्ने हो। तर त्यो आनन्द के अस्तित्वगत थियो? त्यो आनन्दको महसुस कहाँबाट भइरहेको थियो? त्यो आनन्दको महसुस तपाईको मस्तिष्कबाट भएको थियो? कति बेला हामीलाई आनन्द लागेको जस्तो लाग्छ? कति बेला हामीलाई ध्यानको गहिराइमा गए जस्तो लाग्छ? तर हामी विचारको लेभलमा मात्र हामी रहिरहेको हुन्छौँ। विचारले आज ध्यान लाग्या जस्तो छ भन्नु, भावले आज वाह आज कति मजा आयो भन्नु, त्यसले हाम्रो चेतनालाई रूपान्तरित बनाउन सक्दैन।
पुरापुर अवेरनेसको साथ, होसको साथ हामी त्यो नाभी केन्द्रलाई जान्छौँ। त्यो नाभीमा कस्तो हलनचलन भइरहेको छ, कस्तो स्पर्श भइरहेको छ, त्यो मोमेन्ट्सलाई हामी फिल गर्दै जान्छौँ। र वरिपरि आइरहेको ध्वनि, मनका संवेदना, भावको संवेदना, ती सबैलाई पनि हामी बिना जजमेन्ट एउटा द्रष्टा भावले हेर्दै नाभीको त्यो फ्लोमा डुब्दै जान्छौँ। र जब हामी नाभीको फ्लोमा डुब्दै जान्छौँ, विचार र भावना आफै तिरोहित हुँदै जान्छन्। तपाईँलाई विचार भावनाले त्यति असर गर्दैन। एका दुई विचारहरू आएको गएको थाहा हुन्छ, तर त्यो प्रति पनि तपाईँ अवेर हुनुहुन्छ। पुरापुर हामी त्यो नाभीको फ्लोलाई जानौँ, कस्तो अनुभूति भइरहेको छ। निश्चल ध्यान योग तपाईँहरू सबैलाई थाहा छ, भगवान् श्री कृष्णले अर्जुनलाई सिकाएको एकदम दिव्यतम विधि हो, जसको एउटै मात्र भाव थियो, यदि हामी निश्चल बन्यौँ भने, बालक जस्तो भयौँ भने हामी अस्तित्वसँग सिधा जोडिन सक्छ, त्यो बीचमा अन्य कुराहरू गर्नु जरुरी छैन भन्ने हो। जति छोड्नुहुन्छ त्यति नै हामी अस्तित्वको नजिक, जति छोड्नुहुन्छ त्यति नै तपाईँ पाउनुहुन्छ। अब हामी तेस्रो चरणमा प्रवेश गर्दैछौँ। तेस्रो चरणमा हामी बिल्कुल नाभीको मात्र ध्यान, अलिकति अझ हामी गहिराइमा त्यो ऊर्जाप्रतिको शरणागति, समर्पित भएर त्यो ऊर्जाको अनुभूतिलाई हामी थाहा पाऊँ। यति बेला हामी न त श्वास लिन्छौँ, न त हामी विचारहरूलाई हेर्छौँ, बिल्कुल मात्र हामी त्यो नाभी केन्द्रलाई जान्छौँ। अब म पनि केही क्षण शान्त हुन्छु, यहाँहरू पुरा त्यो नाभीको फ्लोमा हेर्दै जानुहोला। पुरा अवेरनेस, मन, विचार, भावना आइरहेको हुन्छ, जुन स्वाभाविक नै हो। हामी सधैँ मन, भावना, विचारसँग नै रहने आदतको कारणले हामीलाई यी कुराले प्रभाव पार्नु स्वाभाविक हो। अब यी कुराको प्रभावले भन्दा पनि हाम्रो रियल स्वभावमा हामी फर्किँदैछौँ, जुन अस्तित्वगत छ। र यदि मनमा कुराहरू आइहाल्यो, भावहरू आइहाल्यो भने हामी विथआउट जजमेन्ट, विथआउट एनालाइसिस बिल्कुल हामी बस हेर्छौँ, थाहा पाउँछौँ मात्र, तर हाम्रो ध्यान नाभीको केन्द्रमा, नाभीको हलनचलनप्रति, स्पर्शप्रतिको अहोभाव। र हामीले बुझ्नै पर्ने कुरा के हो भने
यदि हामी मन विचार भावनाको पछाडि दगुड्यौँ भने हामीलाई मन विचार भावनाकै स्वादमा रमाउन मन लाग्छ। यदि हामी नाभिको तलमा त्यो केन्द्रमा हामी गइरहेको छौँ भने विचार अनायासै कम हुन थाल्छ। खुसी छ भने अथवा आनन्द छ भने हामीलाई दुःख महसुस हुँदैन र दुःख महसुस भइरहेको बेला हामी आनन्द महसुस गर्न सक्दैनौँ। पेन र प्लेजरको कुरा, कि त पेनमा हुन्छौँ कि त हामी प्लेजरमा हुन्छौँ। यदि मनमा विचार आइरहेको छ भने हामी नाभि केन्द्रमा जुन हिसाबले हामी प्रवेश गर्नुपर्ने, जुन हिसाबले अवेर हुनुपर्ने त्यो भइरहेको छैन भन्ने बुझ्नु जरुरी छ। कहिलेकाहीँ हामीलाई कामको प्रेसरले गर्दा, अनिद्राको कारणले गर्दा अथवा चाहिने भन्दा धेरै स्ट्रेसको कारणले पनि हाम्रो साधनामा अलिकति हामीलाई छटपटाट हुने, इरिटेसन हुने पनि हुन सक्छन्। त्यसलाई आज ध्यान भयो भएन भन्ने कुराले जजमेन्ट नगर्ने, यति कुरा गर्ने कि जे तपाईलाई भइरहेको छ, चाहे राम्रो चाहे नराम्रो, चाहे इरिटेसन चाहे ह्याप्पिनेस, त्यो प्रतिको होस्। हामीलाई लाग्नु र नलाग्नु भन्ने पनि तपाईको मनले भनिरहेको छ। मित्रहरू, आज मलाई ध्यान राम्रो लाग्यो भन्छौँ, आज ध्यान मलाई अलिकति भएन भन्छौँ। ध्यान लाग्नु र नलाग्नु भन्ने नै हुँदैन। तपाई ती दुवै कुराले ध्यानलाई अर्थै राख्दैन। त्यो समग्रताप्रतिको सचेतना, तपाईले चाहे इरिटेसन होस् चाहे तपाईलाई राम्रो होस्, त्यससँग केही अन्तरै छैन। तपाईको मनलाई अन्तर छ, किनकि इरिटेसन भयो भने तपाईलाई 1 घण्टाको यो अवधि 1 जन्म जस्तो लाग्न सक्छ। तपाईलाई आनन्द जब आयो भने यो 1 घण्टाको क्लास अथवा सेसन 1 निमेष 1 पल जस्तो लाग्न सक्छ। त्यो थाहा पाउने को त भन्दा मन हो। त तपाईको चेतनालाई केही फरकै पर्दैन। उसलाई त्यो समयको पाबन्दी नै रहँदैन। त्यसकारण अलिकति हामीले यो हिसाबले पनि आफ्नो माइन्डलाई, हाम्रो चेतनालाई हामीले प्रशिक्षण गर्न जरुरी छ। हुन त चेतनालाई प्रशिक्षण गरिँदैन, हाम्रो एउटा अन्डरस्ट्यान्डिङ चाहिँ यो आउनु जरुरी छ। पुरापुर नाभिको त्यो अनुभव। हामी गम्भीर बन्दैनौँ, हामी सिरियस बन्दैनौँ। जब गम्भीर बन्छौँ, जब सिरियस बन्छौँ, तब हामी बालक बन्न सक्दैनौँ। बालक बन्न सकेन भने हामी निश्चल हुन सकेन। निश्चल हुन सकेन भने हामी नाभि केन्द्रमा पुग्न सक्दैनौँ। नाभि केन्द्रमा पुग्न सकेनौँ भने अस्तित्वसँगको मिलन सम्भव भएन। सिम्पल कुरा। त्यसकारणले यहाँको ओठमा माधुर्यता चाहियो, गम्भीर्यता पक्कै पनि होइन, बिल्कुल होइन। त्यसकारणले अलिअलि जब तपाईलाई मनमा धेरै कुरा चल्यो भने बढी पोस्चर्सलाई याद गर्ने, श्वासलाई याद गर्ने र आफ्नो मानस कस्तो चलिरहेको छ त्यसलाई पनि याद गर्ने। त्यो एउटा हाम्रो हतियार हो अथवा भनौँ साँचो हो। कहिलेकाहीँ हुन सक्छ छटपटी, वाक्क पनि लाग्न सक्छ कति हेर्ने नाभिमा भनेर। त्यति बेला तपाईले हेर्ने आफ्नो पोस्चर्सलाई, ढाड सिधा पो छैन कि, अलिकति छाती खुम्चाएको छु कि, अथवा फेसमा अलिकति मैले गम्भीर्यता पुल्याइरहेको छौँ कि, चट्ट त्यसलाई परिवर्तन गरौँ। ओठमा हल्का मुस्कान ल्याउँ, प्रसन्नको भाव राखौँ, आनन्दको भाव राखौँ, ढाड सिधा राखौँ, श्वासलाई एकदमै स्थिरता राखौँ र हेरौँ फेरि नाभिमा। तपाईको त्यो नाभिमा पहिला हेर्नु र पछि हेर्नुको त्यो क्वालिटी, त्यो गुणवत्तामा अत्यन्त फरक आउँछ, अत्यन्त फरक आउँछ। त्यसकारणले त हामी भन्छौँ सजगता, सजगता, सचेतना, अवेर भन्नुको तात्पर्य नै त्यही हो। हामी जे गरिरहेको छौँ यो पल त्यही नै गर्नुपर्छ। त्यसको लागि तपाईमा के छ, होस आउनुपर्छ, सचेतना आउनुपर्छ।
हामी करिब अन्तमा छौँ, त्यसकारण अझ केही समय त्यो नाभिको अनुभूतिमा रहौँ। धेरैले हामी कम्प्लेन गर्छौँ, म परमात्माले यसरी पुकार्छु, म यसरी व्रत लिन्छु, म यसरी प्रार्थना गर्छु, भगवानलाई मैले अनेकौँ लड्डु, अनेकौँ पेडा चढाउँछु, तर परमात्माले मेरो कुरा सुन्दै सुनेन। परमात्मालाई न त केही कुरा चाहिन्छ, न त लड्डु, न त पेडा। परमात्मालाई त तपाईँको हृदय चाहिन्छ, तपाईँको शरणागति, समर्पण चाहिन्छ। र परमात्माले सुन्नको लागि परमात्मासँग तपाईँको कनेक्सन पनि त हुनु पर्यो नि। यदि मलाई तपाईँले फोन गर्नुपर्दा मेरो नम्बर सही लागेन भने तपाईँले जति पनि फोनमा बसेर कुरा गरे पनि मैले सुन्नै सक्दिनँ। र अहिले हामी मस्तिष्कबाट, हृदयबाट अझ हामी गहिराइमा गयो भने परमात्माले पुकार गरिरहेको हुन्छौँ। त्यो त्यति त कनेक्टेड हुन सक्दैन, भए पनि फितलो कनेक्सन। त म भन्छु, जब तपाईँ नाभिमा बसेर अब तपाईँहरूलाई प्रार्थना गर्ने, पुकार्ने बानी छ भने यो 21 दिनपछि तपाईँले नाभिको ध्यान गरेर, नाभिमा याद गरेर, अस्तित्वको त्यो उपस्थितिलाई अनुभूति गरेर तपाईँ पुकारेर हेर्नुहोस्, तपाईँलाई प्रार्थना गरेर हेर्नुहोस्, तपाईँले विश कसैलाई गरेर हेर्नुहोस्, त्यसको क्वालिटी आकाश जमिनको महसुस हुन्छ। किन भने हिजोसम्म तपाईँको आफ्नो चेतनाले मात्र, आफ्नो मस्तिष्कले मात्र तपाईँले कसैलाई विश गर्नुभयो, कसैलाई आमन्त्रण गर्नुभयो, तर आज परमात्मा स्वयंले नै पुकार्दैछ, परमात्मा स्वयंले नै आशिष दिँदैछ भने त्यसको क्वालिटी कति राम्रो हुन्छ। तर ती सबै कुरा सकारात्मक हुनु पर्यो, किनकि परमात्मा यस्तो चिज हो, तपाईँ जस्तो चाहनुहुन्छ त्यस्तै बनाइदिनुहुन्छ। उहाँलाई न त सकारात्मक थाहा छ, उहाँलाई कति नकारात्मक थाहा छ। तपाईँ जस्तो माग्नुहुन्छ त्यस्तै पुरा गरिदिनुहुन्छ। त्यस कारणले हामी यो कुरा माग्दा पनि हामी कहिले कहिले बहकिन्छौँ नि, यो जीवनमा बाँचेर के गर्नु, बरु मर्न पाए पनि हुन्थ्यो, त्यो पनि पुरा गरिदिनुहुन्छ मित्रहरू। त्यस कारणले गर्दा हामीले यस्तो भाव राखौँ, यस्तो सोचौँ, त्यो एक एक पल पनि सकारात्मक होस्। अब हामी चौथो यानि कि अन्तिम चरणमा प्रवेश गर्दैछौँ मित्रहरू। सबैजना तयारी हौँ। अब हामी नाभिको ध्यान गर्दैनौँ, अब हामी मस्तिष्कलाई लुजतिर पनि गर्न जाँदैनौँ, श्वासलाई पनि हेर्दैनौँ। बिल्कुल तपाईँ छु भन्ने भाव, एउटा डिभाइन साइलेन्स, पुरा मौनमा बस्ने हामी अभ्यास गर्छौँ। यो क्षणमा आसनलाई स्थिर राखौँ, बिल्कुल हलनचलन नगरिदिउँ, आँखाहरू नखोलिदिउँ। यहाँहरूलाई मैले अनुरोध गरेँ, अत्यन्त शान्त भावमा, अत्यन्त प्रेम भावमा अवेर भएर यो ध्यानको यो क्षणमा हामी अत्यन्त अवेर हुनुपर्ने हुन्छ। अघि हामी नाभिमा हेरिबस्यौँ र हाम्रो चेतनाले एउटा काम पाइरहेको थियो, अहिले चेतनालाई हामीले काम दिएको छैनौँ। र यति बेला मन फेरि हाबी हुन्छ, मनलाई त्यो एउटा लगाममा बस्ने, एउटा ट्र्याकमा बस्ने बानी हुन्छ, फेरि बहकिन खोज्न सक्छ। तपाईँले गर्नुपर्ने यो क्षणमा पुरा अवेर, जे भइरहेछ त्यसप्रतिको अब्जर्भेसन। केही कुरा आउँछ ठिक छ, केही कुरा आउँदैन ठिक छ, बस साइलेन्समा बसौँ, बस साइलेन्समा बसौँ। भनिन्छ प्रकृतिको भाषा, अस्तित्वको भाषा मौनता नै हो। बोल्नै पर्दैन, मौनको भाषा। एउटा दिव्यतम अवस्थामा पुगेको, निर्माण प्राप्त गरेको व्यक्ति भेट भयो भने उहाँहरूले बोलिरहनै पर्दैन हामी जस्तो। उहाँहरूको भाषा नै मौनता हो, अस्तित्वको भाषा नै मौनता हो। त्यसको लागि हामी मौनमा बस्ने पनि प्र्याक्टिस गर्नुपर्छ।
पुरापुर होस, पुरापुर अवेरनेस, पुरापुर अवेरनेस,